नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ म अफरोज जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशनको बारेमा चर्चा गर्नेछौँ माओवादी केन्द्रको बन्द सत्र जारी छ अहिले यस विषयमा सम्पूर्ण कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता मुकेश झा आउनुहोस् उहाँलाई स्वागत गरौँ मुकेशजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद माओवादीको बन्द सत्र अहिले जारी छ माओवादीले बन्द सत्रबाट के के छलफल गर्दैछ त अहिले मुख्यत यो माओवादीको आठौँ महाधिवेशनमा निश्चित रूपमा हामीले पार्टीको आगामी कार्यदिशा र यो देशलाई हाँक्नुपर्ने रणनीतिका विषयमा हामीले छलफल अगाडि बढाएका छौँ र यो उद्घाटन सत्र सकेपछि बन्द सत्रमा हाम्रा पार्टीका श्रदि अध्यक्ष प्रचण्डजीले राजनीतिक प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ हिजो उहाँको राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ र त्यो प्रतिवेदनमा छलफल जारी छ र आज हामीले पच्चिसवटा ग्रुप बनाएर त्यो छलफलमा पच्चिसवटा टिम बनाएर त्यो छलफल गर्दैछौँ र आजदेखि त्यो टिम वाइज छलफल हुन्छ र भोलि त्यो प्रतिवेदनमा आफ्नो धारणासहित सबै टिमका लिडरहरूले आफ्नो विचारहरू राख्ने कामहरू उहाँले गर्दै हुनुहुन्छ जस्तो यो प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेपछि त्यो प्रतिवेदनमा के के छ त के के कुरामा छलफल हुन्छ निश्चित रूपमा हाम्रो प्रतिवेदन र यो हाम्रो जुन महाधिवेशन भइरहेको छ यो महाधिवेशन यो देशको मात्र नभई यो विश्वभरिको चर्चाको विषय बनेको छ किनभने हाम्रो महाधिवेशनमा काङ्ग्रेसको महाधिवेशन सकेको छ एमालेको महाधिवेशन पनि भर्खर सकेको छ र त्यहाँ त्यो पार्टीभित्र विचारको बहसहरू हुँदैन जस्तो सङ्गठन मात्र बनाउने अध्यक्ष को, को बन्ने त्यो त्यो पार्टीभित्र त्यति मात्र छलफल हुन्छ तर हाम्रो पार्टीभित्र अब हामीले गर जनयुद्ध गरेर ल्याइसकेपछि जनयुद्धको उपलब्धिहरू संस्थागत गर्दै अब आगामी दिनमा यो देशले कसरी अगाडि बढाउने त यो देशले कुन मोडलमा लिएर जाने विश्वको राजनीतिक अवस्था के छ त्यसको विषयमा छलफल गर्दै अब हामीले एक्काइसौँ शताब्दीमा समाजवादमा नेपालको बाटो कुन अवस्थामा लिएर जाने त्यो अवस्थाको विषयमा हामीले अब समाजवादको बाटोमा हामी अगाडि बढ्दैछौँ त्यसको आधारहरू तयार गर्दैछौँ त्यसको आधार के के हुनसक्छ भन्ने कुरा हामीले त्यो मूलभूत विषयमा त्यो भित्र हाम्रो पार्टीका प्रतिवेदन जुन पेस भएको छ त्यो प्रतिवेदनभित्र हामीले छलफलको बहसको विषय बनाएका छौँ र यो विश्वभरिकै चर्चाको विषय छ अब विश्वमा धेरै ठाउँहरूमा समाजवादको छलफल भइराखेको अवस्थामा हाम्रो देशमा पनि यो समाजवाद कसरी हुन्छ त कसरी यसलाई लागू गर्ने हाम्रो देशलाई अब यतिकै छोड्ने त होइन भन्ने कुराको वृहत छलफलको विषय बनेको छ र हाम्रो महाधिवेशनभित्रै अब समाजवादको बाटोमा हामी हिँड्यौँ अब यसको आधारहरू तयार गर्दै हामीले अगाडि जुन उपलब्धिहरू जनयुद्धबाट हामीले हासिल गऱ्यौँ देशले यहाँसम्म ल्याएर पुर्याउँ देशले गणतन्त्र ल्यायो संहिता ल्यायो धर्मनिरपेक्षता ल्यायो यति अधिकारहरूलाई सन्त गर्दै अबको कार्यदिशालाई अगाडि बढाउने क्रममा हामी वृहत छलफलमा छौँ जस्तो कि माओवादीको जनयुद्ध सुरु हुँदाखेरि माओवादीले एउटा प्रचण्ड पथको बाटो अप्नाएको थियो अब यहाँसम्म आइसक्दाखेरि प्रचण्ड पदको बाटो त्याग्नु हाम्रो लागि त्यति राम्रो भएन अब चाहिँ हामीले एक्काइसौँ शताब्दीको जनवादमा जाने भन्ने कुरा भइरहेछ अब प्रचण्ड पथलाई तपाईँहरूले लिएर अगाडि बढ्नुहुन्छ कि त्यसलाई अब छोड्नुहुन्छ के छ भने निश्चित रूपमा त्यो प्रचण्ड पदको अवधारणा विगतमा आएकै हो र त्यसमा धेरै छलफल बहस गर्दा गर्दै हामीले यहाँसम्म पार्टीले लिएर आयौँ र त्यो अधिवेशनको विषय हो अहिले उहाँले जुन प्रतिवेदन पेस गर्नुभएको छ त्यो प्रचण्ड पदको अधिवेशन पेस गर्नुभएको छैन अहिले हामीले त्यो विषय छोडिसकेका छौँ र हामीले प्रचण्ड पथ म प्रचण्डले ल्याएको हरेक प्रतिवेदनमा बहस र छलफल गर्दै आएका छौँ र अहिले अब हामीले समाजवादमा नेपालको मूल बाटो समाजवादमा के हुन्छ त हामी कसरी गर्छौँ त भन्ने कुरा हुन्छ अहिले प्रचण्ड पथलाई हामीले प्रचण्डजीले नै मानेर आएको छौँ अहिले प्रचण्डजीले ल्याएको प्रतिवेदन प्रचण्डजीले ल्याएको जनयुद्धको जुन स्प्रिट थियो आज जुन नेतृत्व गरेर देशलाई यहाँसम्म ल्याउनु भएको छ उहाँ जस्तो डाइनामिक लिडर अहिलेसम्म हामीले पाउन सकेका छैनौँ प्रचण्डजीले एउटा शब्द बोलेपछि देश नै हङ्गामा हुने खालको हुन्छन् त्यसकारण प्रचण्डजीले ल्याएको डकुमेन्टहरूलाई प्रचण्डजीले प्रस्तुत गरेका डकुमेन्टहरूमा वृहत छलफल र बहस जारी छन् त्यो छलफल र बहसबाट हामीले देशलाई अब देशलाई कुन निकास कुन तरिकाले अगाडि बढाउने त्यसलाई कुन मोडलमा लिएर जाने त्यहाँ हामीले छलफल गर्दैछौँ जस्तो राम कार्कीले फरक मत राख्नु भएको छ पार्टीभित्रको राजनीतिक प्रतिवेदनमाथि उहाँको फरक मतलाई प्रचण्डले समावेश गर्नुहुन्छ उहाँले राखेको प्रतिवेदन मैले पनि अनलाइन न्युजहरूबाट हेरेको छु हिजो हामी वनसत्रमा पनि थियौँ वन सत्रमा उहाँले आफ्नो प्रतिवेदन पेस गर्नुभएको छैन उहाँले आफ्नो राय सुझावहरू दिनुभएको होला त्यो प्रतिवेदनमा सबैले आफ्नो राय सुझाव दिन अधिकार छ बिनाले पनि दिनुभयो कस्तो हुन्छ नि माओवादी केन्द्रमा प्रचण्डले जे भन्यो त्यही ठिक छ उनले जसरी हिँड्नु खोजिरहेछन् सबैजनाले प्रचण्ड मान्छन् तपाईँ त एकचोटि बाह्र जिल्लामा एउटा सडक निर्माणको क्रममा सडक बनाइसकेपछि त्यसको नामाकरण नै प्रचण्ड पत्रकार हो प्रचण्डको तपाईँ एकै एकदम मानेर हिँड्नुहुन्छ उहाँले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ तर पार्टीभित्र फरक मत भएका व्यक्तिहरूलाई उहाँले समावेश गरेर लान सक्नुहुन्छ कि हुँदैन होइन उहाँले लान सक्नुहुन्छ हिजो विगतदेखि नै हामी हेर्दै आएका छौँ उहाँले गरेको कुराहरू यो देशलाई यहाँसम्म ल्याउने र यो देशलाई नेतृत्व गरेर अहिलेसम्म यो मोडलमा ल्याउने हिम्मत गरेको नेता प्रचण्डजी नै हो किनभने उहाँ नभएको भए त आज हामी राजतन्त्रलाई पाल्नु पर्थ्यो संहिता आउँदैन थियो धर्मनिष्पेक्ष आउँदैन थियो आज उहाँको कारणले देश यहाँसम्म आइपुगेपछि अबको दिनमा पनि उहाँले ल्याएको एजेन्डामा हामीले अब यति क्रान्तिहरू जनयुद्ध जनआन्दोलन सङ्घीयता लगायतका आन्दोलन जुन भएको छ उहाँले नेतृत्व गर्नुभएको छ अब एकपल्ट फेरि यो समाजवादको आन्दोलन समाजवाद मोडल तयार गर्ने र त्यसको आन्दोलनको नेतृत्व गर्ने जिम्मा पनि हामीले प्रचण्डजीलाई दिन चाहन्छौँ तपाईँले यति भनिरह नेतृत्वमा हामी अगाडि बढ्न चाहन्छौँ यति भनिरहँदा उहाँसँग रहेका पुराना मोहन मोहन वैद्य डाक्टर बाबुराम भट्टराई गोपाल किराँती हाम्रो विप्लवहरूले छोडेर गए अनि बाइस वर्षदेखि एउटा पार्टीको अध्यक्ष भएर अब सर्वेसर्वा एकात्मकवादी अध्यक्ष पद प्रणालीमा प्रचण्ड हुनुहुन्छ उहाँको कसरी विरोध गर्न सक्दैन माओवादीमा प्रचण्ड पछि को हुन्छ त भन्ने खालको अहिलेसम्म पनि त्यसको निष्कर्ष आउन सकेको छैन त्यस्तो व्यक्ति उत्पादन हुन सकेको छैन प्रचण्डलाई मात्र तपाईँले मानेर हिँड्नुहुन्छ कति दिनसम्म माओवादीलाई रूपान्तरण गर्नको लागि पुनर्जागृत गर्नको लागि हरेक महाधिवेशनबाट कङ्ग्रेसमा पनि हेर्नुहोस् युवा नेतृत्व आयो माओवादीमा त्यो सम्भावना देख्नुहुन्छ हामीले माओवादीमै त्यो सम्भावना देखेका छौँ तपाईँले भनेको कुराहरू उहाँको विकल्पको त हामीले विगत हेर्ने हो विचार र लिडरसिपले जुन गर्दै आएका छन् उहाँले गरिराखेको निर्णयहरू हामी अहिलेसम्म माओवादी पार्टी यहाँसम्म लिएर आएका छौँ हो विगतमा बाबुरामजीहरू वैदजीहरू विप्लबजीहरू पार्टी छोडेर जानुभयो धेरै पार्टीहरू टुक्रा टुक्रा पनि भयो तर आज अवस्था के छ त उहाँले त आफ्नो पार्टी चलाउन सक्नु भएन बाबुरामजी नयाँ शक्ति खोल्नुभयो के नयाँ शक्ति चलाउन सक्नुभयो मोहन बैजी आफ्नो पार्टी खोल्नुभयो तर मोहन बैजी आफ्नो पार्टी चलाउन सक्नुभयो सक्नु भएन आज विप्लवजी नयाँ पार्टी खोलेर फेरि क्रान्तिको कुरा गर्नुभयो जानुभयो तर बिचमा आएर फेरि केपी केपिओलीजीसँग सम्झौता गर्न सक्नुभयो त्यो कारणले गर्दाखेरि उहाँहरूले हिम्मत र साहस प्रचण्डजी बाहेक यो लिडरसिप अरूमा हामी हेर्दैनौँ त्यस कारण निर्विकल्प अबको समाजवादको पार्टी लागि हामीले अगाडि बढेको लिडरसिप नै प्रचण्डजी हो त्यसकारण प्रचण्डजी हाम्रो लागि यो देशको नेतृत्व गर्ने विश्व क्रान्तिलाई कसरी बुझ्ने भन्ने कुरा उहाँमा क्षमता छ त्यसकारण हामीले उहाँले मानेर आएका छौँ अब प्रचण्ड पदको कुरा प्रचण्ड पदको तपाईँले कुट्याउनु भएको कुरा, कुरा। हामीले बाह्र जिल्लामा पनि आफ्नो जिल्लामा पनि एउटा बाटोको नै शिन्यास गरेका थियौँ उहाँलाई लगेर उद्घाटन पनि गराएका थियौँ उहाँले गरेको योगदानलाई हामीले सम्मान गरेका हौँ बाह्र जिल्ला कलैया उपमहानगरपालिकाभित्रमा हामीले लगभग अर्बौँको बजेट त्यहाँ लगेर हामीले आफ्नै नेतृत्वमा सर्वे डिजाइन गराएर त्यहाँ त्यो काम सफल गराएका थियौँ त्यसकारण उहाँले नै त्यो बाटोको उद्घाटन गरेर विन्यास गरेर हामीले त्यो अवसर प्राप्त गरेका छौँ र त्यो गराएका थियौँ त्यसकारण उहाँले गरेको कुराहरू उहाँले गरेका निर्णयहरू उहाँले ल्याएका उपलब्धिहरू हामीले संस्थागत गर्दै अबको दिनमा अगाडि बढ्ने बाटोतिर हामी जान्छौँ जस्तो यो पदाधिकारीमा पन्ध्रवटा पदाधिकारी राख्ने कुरा छ फर्स्ट म्यान त प्रचण्ड हुनुभयो त्यसपछिका जस्तो सातवटा उपाध्यक्षको कुरा छ एकजना महासचिवको कुरा छ उपमहासचिवको कुरा छ सचिवको कुरा छ यो सबै मिलाउनको लागि अरू पार्टी मतलब अरू नेताहरू बिच एक किसिमको त्यो लुथाचोडी हुन्छ नि म बन्छु म बन्छु भन्ने खालको एक किसिमको छ त्यो मिलाउन सक्नुहुन्छ प्रचण्ड उहाँले मिलाउन सक्नुहुन्छ र हामीले विगतदेखि हेर्दै आएका छौँ नेतृत्वको लागि र जसमा जे क्षमता छ त्यो क्षमता अनुसारको हामीले नेतृत्व दिन सक्नुपर्छ हामी जस्तो एउटा युवा नेताले हामीले पालिकामा चुनाव लड्ने अवसर पायौँ त्यो अरू पार्टीमा हामीले हेर्दैनौँ त्यस कारण हामीले अवसर धेरै पाइराखेका छौँ युवाहरू पाइराखेका छन् यो नेपालको हाम्रो पहिलो पार्टी हो जुन पार्टीले आफ्नो विधानमा संविधान विधानमा लेखेर नै प्रश्न पारिदिएको छ कि मुस्लिमको अधिकार हामीले अनिवार्य रूपमा पाँच पर्सेन्ट दिने भनेको छ दलितलाई नेतृत्व तहमा ल्याउने हामीले पर्सेन्ट तोकेका छौँ युवालाई ल्याउने हामीले पर्सेन्ट तोकेका छौँ मुस्लिमलाई ल्याउने हामीले पर्सेन्ट तोकेका छौँ नेपालको कुनै पनि पार्टीमा त्यो लिडरसिप उत्पादन गर्ने त्यस्तो विधान अहिलेसम्म बनाएको छैन हामी उहाँले त तपाईँले केन्द्रको कुरा गर्दै हुनुहुन्छ हामीले वार्ड तहमा पनि त्यो विधान लागू गरिसकेका छौँ हामीले वार्डाको अधिवेशन गर्दाखेरि पालिकाको अधिवेशन गर्दाखेरि त्यो विधान लागू गरेर हामीले यहाँसम्म आएका छौँ त्यसकारण लिडरसिप उत्पादन गर्ने कुराहरूमा जात जाति धर्मलाई युवालाई सबैले समटेर आज हामीले त्यो क्लस्टर वाइज तरिकाले लिडरसिप उत्पादन गरेका छौँ त्यसकारण लिडरसिप उत्पादन गर्ने र यो पदहरू मिलाउने काम चाहिँ हाम्रो विधानले नै तोकेको छ त्यस कारण त्यो विधानअनुसार हाम्रो सदे अध्यक्षजीले त्यो अनुसार मिलाएर अगाडि बढ्नुहुन्छ र त्यसमा उहाँको क्षमता छ जस्तो यो पन्ध्रजना पदाधिकारी मध्ये मधेसको प्रतिनिधित्व हुन्छ यसमा थारूको हुन्छ मुस्लिमको हुन्छ एकदम हुन्छ हाम्रो हुन विधानले त्यो प्रश्न भनेको छ जुन क्लस्टर तोकिएको छ त्यो पन्ध्रजना प्रतिकारी अहिले भनेका छन् त्यो पन्ध्रजना प्राधिकारीमा हामीले मधेसीलाई पनि लगाउनुपर्छ मुस्लिमलाई पनि ल्याउनुपर्छ दलितलाई पनि लगाउनुपर्छ जनजातिलाई पनि लगाउनुपर्छ थारूलाई पनि लगाउनुपर्छ भन्ने हाम्रो क्लस्टर तोकेको छ विधानले तोकेको छ त्यो ल्याउने प्रयासमा हामी हुन्छौँ र मलाई लाग्छ जुन तरिकाले हामी तलबाट जुन तपाईँहरूको मिडियाले पनि त्यो कुरा उठाउन सकेनन् एउटा काङ्ग्रेसभित्र कुनै युवा नेता आयो भने ठुलो मिडियाले तहल्कामा चाहिएर न्युज लेखिदिन्छ तर हामीले वार्ड तहबाट नै युवाले नेतृत्व गर्ने क्षमता दिने महिला मुस्लिमलाई मुस्लिमको अवस्था त्यति मधेसमा जनसङ्ख्या हुँदा हुँदा पनि अहिलेसम्म कुनै पार्टीले एउटा लिडरसिप ल्याएर राखिदिन्छ त्यसैले सबैले भन्छ मुस्लिमको नेता उहाँ नै हो तर हामी पर्सेन्ट वाइज तोकेर लिइरहेका छौँ मधेसवादीको कुरा गर्नुभयो मधेसवादी दलले के भन्छन् भने नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र यो नेक नेकपा एकीकृत समाजवादीमा जति पनि मधेसका व्यक्तिहरू राजनीति गर्नुहुन्छ नि उहाँहरू झोला बोक्ने काम मात्र गर्नुहुन्छ उहाँहरूलाई केही हुँदैन उहाँलाई माग्ने हैसियत पनि उहाँहरूको हुँदैन उहाँले पार्टीले जे दियो त्यही उहाँहरूले लिनुहुन्छ हाम्रो मधेसवादी दलमा के छ भने हामी हाम्रो पार्टी जस्तो फिल हुन्छ तर त्यहाँ गइसकेपछि आफ्नो पार्टी फिल हुँदैन भन्ने खालको एक किसिमको टिप्पणी हुने गरेको छ मधेसवादी दलभित्रका नेताहरूको यो कुरा साँचो हो होइन उहाँहरूले भनेको कुरा साँचो होइन हाम्रो पार्टीभित्र जुन मैले क्लस्टरको कुराहरू गरेँ विधानको कुराहरू गरेँ मलाई लाग्दैन उहाँहरूको पार्टीमा छ उहाँहरू धेरै सङ्घीयताको कुरा उठाउनुहुन्छ जात जातिको कुरा उठाउनुहुन्छ तर उहाँको पार्टीभित्र के त्यो विधान लागु भएको छ उहाँको एउटै जात थरीको मान्छेले नेतृत्व गरेर अहिलेसम्म बसिराखेको छ एउटा जुन पार्टी जसले खोल्यो त्यो त्यसको आसेपासेको मान्छे मात्र त्यो पार्टीको जुन अध्यक्ष हुन्छ त्यसको मात्र जात थरीको मान्छे उहाँको आसपास मात्र हुन्छ त्यसकारण उहाँहरूले भनिराखेको कुरा ठिक होइन हामीले उहाँहरूको हेरौँ न त विधानमा के लेखेको छ उहाँहरूले पार्टी चलाउँदाखेरि कुन कुन जातलाई उहाँले अहिलेसम्म अगाडि लिएर आउनुभयो त किन मुस्लिमलाई उहाँले पर्सेन्ट तोकेर लाउनु भएन किन दलितलाई लाउनु भएन आज मधेसमा उहाँले राजनीति गर्दै हुनुहुन्छ मधेसमा सबभन्दा बढी जनसङ्ख्या भएको दलित जनसङ्ख्या छ तर आज दलितहरूको हालत के छ त्यहाँ मधेसमा आज दिनदिनै उहाँहरू अपहेलित भइराखेको छ बलात्कारको घटनाहरू धेरै हामी मधेसमै सुन्छौँ त्यो पनि दलित पात्रहरूलाई भइराखेको छ थुनामा हामीले प्रहरीहरूबाट हत्या भएको घटनाहरू पनि मधेसमै सुनेका छौँ त्यसमा दलितहरू अहिले पनि अपहेलित छन् त्यहाँ उहाँहरू नेतृत्व गरेको मधेस मेरो हो भन्ने तर त्यो भित्र भएका जनसङ्ख्याहरूलाई उहाँले किन अगाडि लिएर नहुने त्यसकारण उहाँहरूले मात्र भन्ने हो नारा दिने मात्र हो म मधेसको मात्र नेट लिडर हुँ भन्ने मात्र हो तर मधेसको लागि मधेसी जनताको लागि मधेसी गरिबी अवस्थाको लागि अहिले उहाँहरूले केही गर गर्न अहिलेसम्म सक्नुभयो तपाईँ माओवादीमा यतिका वर्षदेखि कार्यरत हुनुहुन्छ काम गर्दै हुनुहुन्छ छातीमा हात राखेर भन्नुहोस् त माओवादी केन्द्र तपाईँको आफ्नै पार्टी जस्तो लाग्छ त्यसले अपहेलना गर्दैन तपाईँलाई होइन माओवादी पार्टी अपहेलनाको कुरै हुँदैन किनभने हामी माओवादी पार्टीमा लाग्दाखेरि अरू पार्टीहरूमा मेरो दाई लागेको छ मेरो बुवा लागेको छ मेरो काका लागेको छ भन्ने मान्छेहरू लाग्छन् तर हामी माओवादी पार्टीमा लाग्दाखेरि त्यो उहाँहरूले ल्याएको विचार उहाँहरूले ल्याएको किताब उहाँहरूले ल्याएको डकुमेन्ट अध्ययन गरेर हामी माओवादी पार्टीमा लागेका छौँ त्यसकारण माओवादी पार्टी यो जातिवादको कुराहरू गर्दैन नातावादको कुराहरू गर्दैनन् त्यो स्वतन्त्र पार्टी हो र त्यहाँ सबैको क्षमताअनुसारको मान आदर सम्मान हुन्छन् त्यसकारण हामी जो अध्ययन गरेर पार्टीमा लागेका छौँ र विगतदेखि नै विगतदेखि मेरो राजनीतिक इतिहासदेखि नै माओवादीप्रति हाम्रो आस्था छ र माओवादी पार्टीले नै यो देशको सबै कायापलट गर्छ भनेर हामीले लागेको छ उहाँहरू यथास्थितिमा बस्ने पार्टी यो होइन काङ्ग्रेस जस्तो पार्टी एमआलए जस्तो पार्टी यथास्थितिमा बस्ने पार्टी यो होइन त्यसकारण हामीले लागेको र यो आफ्नो घरकै पार्टी हो र यो देशकै मुक्तिको लागि लडेको पार्टी हो हुनाले मैले कहिले पनि उहाँ त्यो पार्टीलाई अपमानित गर्ने काम यो पार्टी मेरो घरको पार्टी र मेरो आफ्नो पार्टी सम्झेर मैले राजनीतिक जीवनदेखि नै यो पार्टीको झन्डा लिएर अगाडि बढेका छौँ र यो झन्डा जबसम्म हाम्रो राजनीतिक विचार एजेन्डाहरू टिकिरहन्छ चलिरहन्छ तबसम्म यो झन्डा हामी जोक्ने दिनेवाला जबकि गर्ने ताका माओवादीले जुन एजेन्डा लिएको थियो जुन किसिमको एक किसिम क्रान्ति गर्ने सोच बनाएको थियो संसदीय राजनीतिमा आइसकेपछि माओवादी एक किसिमको आफ्नो बाटोबाट विमुख भयो यस विषयमा तपाईँको के छ धारणा बाटोबाट विमुख भएको हो होइन हामीले राजनीतिक एजेन्डामा विगतदेखि हेर्दै आएका छौँ हामीले शान्ति प्रक्रियामा आयौँ शान्ति शान्ति प्रक्रियामा आएर धेरै कुराहरू हामीले टुङ्ग्यायौँ र धेरै कुराहरू बाँकी छ अहिले पनि तपाईँ हेर्नु सत्य निर्माण मेल आयोगको कामहरू अहिले पनि बाँकी छन् त्यहाँ धेरै कामहरू गर्नुपर्ने कुराहरू छन् धेरै राजनीतिक एजेन्डाभित्रमा पनि रूपान्तरित हुने कामहरू अहिले बाँकी छन् नेताहरू रूपान्तरित हुनुपर्छ भन्ने कुराहरू बाँकी छन् त्यसकारण हामीले यो एजेन्डा वाइज यहाँसम्म आउँदाखेरि हामीले धेरै कुराहरू गरेका छौँ धेरै एजेन्डाहरू लागू गरेका छौँ त्यसकारण हामी त कहाँ पछाडि परेका छौँ र हामी त झन् अगाडि बढ्छौँ एजेन्डा तपाईँहरूको होला तर नेतृत्व त्यो एजेन्डाको अरू पार्टीले गरिरहेको छैन छैन तपाईँ हामी हाम्रै एजेन्डामा त सबै कुरा भएको हो नि नेतृत्व तपाईँहरूको छैन नि नेतृत्व हाम्रै हो जनको नेतृत्वबाट यो राजतन्त्रको अन्त भएको होइन आज हाम्रै पार्टीभित्र हामीले जनयुत नगरेको भए यहाँ विगतदेखि बसेका राजासँग उहाँ बसेको नेताहरू छैन हामीले जति बेला राजासँग एमालेका पार्टीका र काङ्ग्रेस पार्टीका नेताहरू प्रधानमन्त्री बन्दै थिए मन्त्री बन्दै थिए त्यति बेला प्रचण्डजीले राजतन्त्र मुर्दाबाद भन्दै थिए हामीले राजतन्त्र हटाउनुपर्छ भन्दैथे हामीले भन्दै भन्दैथ्यौँ यो जनताको छोराछोरीहरू देशको प्रधानमन्त्री बन्नुपर्छ तर काङ्ग्रेसहरू एमालेहरू त्यहाँ गएर मन्त्री बन्दै थियो त्यति बेलादेखि हामीले एजेन्डा लिएर आएका हुन् त त्यति बेला उहाँहरूले आन्दोलनमा अब यो राजतन्त्र हटाउनुपर्छ भन्ने आन्दोलन सुरुवात गर्दाखेरि उहाँहरूको हालत के थियो जति बेला जनयुतसँग उहाँले जब आठ बुन्दे सम्झौता गरेर अब हामी संयुक्त भएर यो देशलाई अब राजतन्त्र फाल्नुपर्छ भनेर आयो तब तपाईँ आन्दोलन सौ चौसठीको चुनावमा तपाईँहरू एउटा शक्तिशाली एक नम्बरको पार्टी बनेर आउनुभयो त्यसपछिको विभिन्न तपाईँको गतिविधिको कारणले जनतालाई खुसी पार्न सक्नु भएन जनताको हितमा काम गर्न सक्नु भएन त्यसपछि बिस्तारै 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 तपाईँको पार्टी ओह्रालो लाग्दै गयो कुनै न कुनै पार्टीको गठबन्धन कुनै न कुनैसँग सहकार्य गरेर जानुपर्ने अवस्था छ माओवादी एउटा क्याडर बेसको पार्टी बन्न सकेको छैन जनयुद्धबाट आएको कार्यकर्ताहरू नेताहरू त्यो जनतामा घुलमिल हुन सकेका छैनन् जनताको हितमा काम गर्न सकेका छैनन् त्यही भएर माओवादी ओह्रालो लाग्दैछ सङ्गठन पनि त्यति राम्रो निर्माण भएको छैन राष्ट्रिय सम्मेलन भनेर रातारात महाधिवेशनतिर लगियो पार्टीभित्रको त्यो एउटा क्याडर बनाउन सकेको छैन विचारको अब एक किसिमको प्रभाव त होला तर ग्रास ग्रासरुटसम्म पनि माओवादीको सानो लेभलसम्मको कार्यकर्तासम्म पनि यो किसिमको एउटा सङ्गठनमा काम गर्नुपर्छ भन्ने खालको हुन सकेको छैन नि अरूको सहर सहारामा अरूको भरमा तपाईँहरू भर अगाडि बढ्नुहुन्छ भन्ने टिप्पणी हुने गर्छ सहाराको कुरा एउटा होला तपाईँले भनेको कुरा टिप्पणी त्यो त्यो अलि पछि छलफल गराउला हामीले उठाएका एजेन्डाहरूभित्रमा हामीले गरेका एजेन्डाहरूभित्रमा आज देशको सबै पार्टी हिँडिराखेको छ त्यसकारण हामी जितेका छौँ हो एउटा दिन थियो जति बेला यो देशको सबभन्दा ठुलो पार्टी माओवादी थियो र जुन पार्टीले अहिले दावी गर्दैछ कि म देशको ठुलो पार्टी हो उहाँहरूले इतिहास गवाह छ उहाँहरूले बिर्सनु हुँदैन कि उहाँ एक दिन बाइस सिट र ती तेइस सिटमा उहाँ झर्नु परेको अवस्था थियो त्यस कारण सिटको कुराहरू कहिले तल कहिले माथि यो भइरहन्छ मुख्यतः यो देशको एजेन्डा कसले हाँक्यो देशलाई कसरी अगाडि बढायो कसले लिएर आयो भन्ने कुरा मात्र हुन्छन् भोलि हामी ठुलो पनि हुनसक्छौँ आज सङ्ख्याको हिसाबले तेस्रो पार्टी होला तर भोलिको दिन सक्नुहुन्छ तपाईँको सङ्गठनै छैन कामै गर्नु हुँदैन यो देशमा हुँ। माओवादीले जनयुद्ध सुरु गर्दाखेरि बिस पच्चिसजना मात्रै थियो र देशभरि माओवादी भयो हामीले अब ल्याएको एजेन्डा यो कुनै पार्टीले ल्याएको छैन अहिलेसम्म समाजवादको एजेन्डा अब कसरी जाने के गर्ने भन्ने यो जुन छलफल छ कुनै पार्टीको विधानमा पाउनुहुन्न त्यसकारण हामीले यो पहिला त पच्चिसजनाले देशैभरि आन्दोलन गरेर मुभमेन्ट खडा गर्यो र ठुलो पार्टी बनायो आज त हामीले आठ लाख पार्टी सदस्य छ हामीसँग हाम्रो जिल्लामा उन्नाइस सय पार्टी सदस्य छ तर त्यो पार्टी सदस्यले त हामीले जम्मा गरेर मास मात्र हेराउने भने आठ लाखको चार लाख मात्र मान्छे उतारिदियो भने त्यो ठुलो महल हुन्थ्यो ठुलो आमसभा हुन्थ्यो तर हामीले अहिले विचारको कुरा गर्दैछौँ सङ्गठनको कुरा गर्दैछौँ हामीले प्रत्येक पालिकाबाट निर्वाचित भएर पालिका अध्यक्षहरू आउनुभएको छ हरेक वाडाबाट हामीले निर्वाचित गरेर लिएर आएका छौँ त्यस कारण त्यहाँ पार्टी सदस्यभित्र भएर पार्टीको मेम्बर बनाएर त्यहाँबाट लिएर अब हामी तलबाट लिएर माथि आउँदैछौँ त्यस कारण यो अधिवेशन सकिसकेपछि हामी फेरि जनतामा जान्छौँ र समाजवादको भस चर्काउँछौँ र समाजवाद के हो भन्ने कुरा उहाँहरूले बुझाउँछौँ यो देशभित्र र विदेशमा समाजवाद आउने तरिकाहरू के हो हामीले कसरी यसलाई संस्था बाकी बाँकी संस्थागत गर्दै समाजवादको कुराहरू कसरी जनतामा लिएर जाने भन्ने कुरा हुन्छ र यो ठुलो सानो भन्ने कुरा यो आइरहन्छ भोलि हामी पनि ठुलो हुनसक्छौँ सानो हुनसक्छौँ पात्लो मोटोको कुराहरू विगतदेखि हेर्दै आएका छौँ हामीले त्यस कारण ठुलो सानो मेरो लागि यो नौलो कुरा होइन यो भइरहन्छ एक दिन हामी ठुलो पनि हुन्छौँ सानो पनि हुन्छ जस्तो मुकेशजी अब प्रदेश दुईको कुरा गरौँ प्रदेश दुईको सरकारमा तपाईँहरूको पार्टी पनि छ अहिले प्रदेश दुईको सरकारले गरिरहेको कामबाट जनताले खुसी छैनन् विभिन्न भ्रष्टाचारको कुरामा अनियमितताको कुरामा प्रदेश दुई फसिरहेको छ माओवादी पनि त्यही सरकारमा छ अहिले प्रदेश दुईको अवस्था के छ मुख्यमन्त्रीको कामबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न माओवादीको नेता मन्त्रीहरूले गरिरहेको कामबाट सन्तुष्ट हुनुहुन्न तपाईँ दुई नम्बर प्रदेशको एउटा राम्रो प्रभावशाली नेता भएको कारणले पनि प्रदेश नम्बर दुईमा आज के के गर्नुपर्छ के जस्तो लाग्छ तपाईँलाई होइन मुख्यतः हाम्रो पार्टीले यो एजेन्डा नै बनाएको छ हामीले धेरै परिवर्तन गऱ्यौँ धेरै कुराहरूको आन्दोलन गऱ्यौँ परिवर्तन गऱ्यौँ तर हामीले जनतालाई दिने खुसीहरू अहिले पनि देशमा हामीले दिन सकेका छैनौँ त्यो मुख्य के कारणले बिग्रियो त कुरा बिगर्नुको कारण मुख्य त नेताहरू जबसम्म आफू रूपान्तरित हुँदैन तबसम्म हामी जनतालाई रूपान्तरण गर्न सक्दैनौँ जनतालाई खुसी सम्पन्न बनाउन सक्दैनौँ त्यस कारण प्रथम त हामी नै रूपान्तरण हुनुपर्छ अब हामी जबसम्म रूपान्तरण हुँदैनौँ तबसम्म यो देशभरिका जनताहरूलाई हामीले ल्याएको यो यति उपलब्धिहरूलाई उहाँहरूले uh -huh. अनुभूति गराउन सक्दैनौँ त्यसकारण हामी नेता रूपान्तरित भएर अब देशलाई रूपान्तरतिर लानुपर्छ भने हाम्रो एजेन्डा नै लिएर आएको छ डकुमेन्टमा अर्को दुई नम्बर प्रदेशभित्रको कुराहरू छन् दुई प्रदेशमा जुन प्रदेशका सरकारहरूले गरिराखेका कामहरू छन् उहाँहरूले मैले हेर्दाखेरि अहिलेसम्म ठोस योजना प्लान उहाँहरूसँग छैन सानो सानो योजना बनाउने सानो सानो प्लान बनाउने र त्यसमा काम गर्ने वातावरण उहाँहरूले सिर्जना गरिराख्नु भएको छ हाम्रो पार्टीको पनि मन्त्रीहरू हुनुहुन्छ त्यहाँ तर अहिलेसम्म धेरै विधेयकहरू हामीले संहिता ल्यायौँ तर धेरै विधेयकहरू अहिले सदनमा पेस हुन सकेका छैनन् सदन अवरोध भएर बसिराखेका छन् केपिओली सरकारमा हुँदाखेरि कति यो विधेयक प्रदेश सरकारले ल्याएको विधेयकहरू त्यसरी थन्काएर राखेका छन् त्यस त्यो विधेयक पास गरिदिनुपर्छ प्रदेश सरकारले खुला गरिदिनुपर्छ र प्रदेश सरकारले पनि सिल्यासको नाममा साइकल वितरणको नाममा भ्रष्टारी गर्ने औषधि खरिदको नाममा भ्रष्टारी गर्ने त्यस्ता यावत कुराहरू हाम्रो प्रदेशतिर छन् त्यो लिडरसिपहरूले आफ्नो गाडीको कुराहरू तेलका कुराहरू आउँछन् त्यो सानो सानो कुराहरूमा हाम्रो मन्त्रीजीहरू फस्नुहुन्छ त्यस कारण उहाँहरूले गरेका कुराहरूबाट दुई नम्बर प्रदेशका जनता अहिलेसम्म खुसी छैनन् उहाँहरूले ल्याएका एजेन्डाहरूबाट उहाँ अहिलेसम्म दुई नम्बर प्रदेशका नेताहरू खुसी छैनन् जनता खुसी छैनन् जनताले भनिराखेका छन् दुई नम्बर प्रदेश हामीले आन्दोलन गरेको प्रदेश हो हामीले संहिताको लागि लडेको प्रदेश हो तर आज संहिता त पायो मुख्यमन्त्री त पायो मन्त्री पायो अरू प्रदेशमा सानो सानो मन्त्री हुने हाम्रो प्रदेशमा चाहिँ बाइसवटा तेइसवटा मन्त्री किन बनाइराख्ने जब गरिब प्रदेश हो तपाईँको खबरदारी गर्ने काम हाम्रो पनि हो आम जनताको पनि हो हामीले आज तपाईँको सामनामा बोलिराख्दाखेरि यो पनि खबरदारी नै हो हामीले जनतालाई सूचित गर्ने जनतामा गएर यो कुरा बुझाउने त्यो काम हाम्रो हो र त्यो अहिले तपाईँका बोलिराख्दाखेरि यो जनतामा पनि जान्छ कुरा यो जनताले पनि बुझ्छन् र हामी आफ्नो गाउँमा आफ्नो पालिकाहरूमा आफ्नो जिल्लाहरूमा पनि यो कुरा बहसहरू त्यहाँका मान्यहरू विधायकहरू हुनुहुन्छ उहाँहरूसँग दिनरात हामी त्यो कुराहरू छलफलहरू गर्छौँ डिस्कस गर्छौँ कि आखिर यो बनु, बनु, के भइराखेको छ तपाईँहरूले भोट दियो जनताले संहिता आयो तपाईँहरू विधायक मान्य बन्नु मन्त्री बन्नु हो तर के उपलब्धिहरू हामीले पाएका छौँ त किन पाएनौँ त आज साइकल जस्तो कुराहरूमा भ्रष्टारी गरेर हामीले महिलाको सुरक्षा गर्न उहाँले हाम्रो मुख्यमन्त्रीजीले भन्नुहुन्छ बेटी पढाऊ बेटी बचाऊ भन्ने कुरा गर्नुहुन्छ तर बाँट्नुहुन्छ साइकल त्यो साइकलले बेटीको सुरक्षा हुन्छ मुकेशजी हामी कार्यक्रमको अन्त्यमा छौँ मेरो अन्तिम प्रश्न अबको महाधिवेशनले माओवादीले सर्वसम्मत नेतृत्व चयन गर्छ कि चुनावमा जान्छ होइन हामीले भनेका कुराहरू र हाम्रो पार्टीले भनेको कुरा पनि अध्यक्षजीले भनेको कुरा पनि सर्वसहमत तरिकाले हामीले नेतृत्व छान छानौँ भनेका छौँ तर सहमति हुन सकेन भने हाम्रो विधानले भनेका छन् कि बकायदा हामीले हामीले चुनाव मार्फत नेतृत्व छान्नुपर्छ र त्यो चुनावबाट निर्वाचित अधिकारी वा, वा सदस्यहरूलाई हामीले आफ्नो नेता मानेर साझा नेता मानेर यो जुन एजेन्डा हामी लिएका छौँ समाजवादको त्यो एजेन्डामा हामी अगाडि बढ्छौँ भनेर हवस् मुकेश जी कार्यक्रममा समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई धन्यवाद तपाईँले आजको सन्दर्भमा हामीले नेकपा माओवादी केन्द्रका युवा नेता मुकेश शाहसँग कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशनको बारेमा चर्चा गऱ्यौँ आजको लागि सन्दर्भ यति नै हेर्दै गर्नुहोला जनता टेलिभिजन नमस्कार